हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाउ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली दाइन भए डागेश्वर म बाउले जोडन्छु ओडन्छु छतरी छाया तिर्सना तोडन्छु डडेलधुरा जिल्ला माझ पिल्कोटाका गाउँमा 2 गीत लेखन्छु माटी तुदे बाका नाउँमा गोरु हेर्न्या गोठा लिकन दर्शन पायाको निङा लाका भुडा गुसाई वैशेक भयाको अर्ध नारेश्वर रूप अचम्मकी लीला शिवकी वैशेक भइछ डडेलधुरा जिल्ला 12औं शताब्दीको कुरा शिलालेख ताजै तेरी शक्ति कम्ती छैन भक्ति भया झै तमरी सबारी भइछ सिञ्च डागेश्वर डडेलधुरा धर्मथली यही छन् भाग्यश्वर कैलपाल दोर्पाली गुसाई गङ्गेश्वर बुढा बागकी बयली चढ्या देवशक्तिको कुर्ला कार्तिक सुकुली दुत्या बाटी 16 दिन रोहिणी नक्षत्र जात पालन कर्ता छन् अषाढ सुकुली पन्यौ ठाडी जात हुन्या पिलकोट गर्खाका सबै हौसिएर जान्या राम हुन्या रमिता हुन्या ताका व्रत जात नछाडे जगका माली दुनियाँको साथ दशैंका दिन कि जात श्रद्धा भक्ति साथ नछुटाउ शक्तिका माली माथा मैको हात भाइटी काकी कचहरी सयाना बसेर शुद्ध अशुद्धलाई हेरी कमर कसेर झलपड्डी सुनौली साँझ डागेश्वर गात अग्निकुण्ड धुनी बल्ली परम्परा बात पवित्र बरको काठ नैमडाकी डाक खोज्ज जानु उसै बन जाह लिनै हाँक नेथी जस्याई रिटाउनी छ फनफन मनानी तैकाठ छाइहान्न आगो पढेर कहानी जब आगो पढी जान्छ 16 दिनसम्म हजारौं हमन हुने गुसाई तेरा खम्म तैपछि गुसाई कि जात देउरो चलो ल्याउना जय जय बोलो डागेश्वर सबैजना बोल्या मूल भराड काना कोट पुजारी गाउँ गर्खा चला आउना पिल्कोटाका सबै भया भरका गोल आउन्या पुजारी गाउँ है गुसाईका गातमा छडी कुडी दाइन दमाउ नेजा छन् हातमा धामी कामी रिटाउना छन् तैमा टिकी छडी कैलपालको चलो आउने किमतोली बैतडी न्याउली राजु लको चलो गयेश्वर माटीको गालको कैलपाल माटी रुबसी छाँटको लेटम गर्खाको चलो बाजा गाजा साथ दर्शन अद्दाकी न्युति डागेश्वर गात हमन आरती हुने कैलो गाईका घिउकी कनकोट पगडी छनै मल्ल पन्त ज्यूकी भणा चारी पाकपायाका पुजारी गाउँ जैसी चटौत पण्डित गुरु जाना कमर कसी एक पन्ना चटौत गुरु अर्खा पन्त मणि तल्ला पन्त कनकोटका छल्याउन्या पगडी प्रकृतिले हराभरा उच्च शिखरमा सरकारलाई फाम्फिरैन
मेरा विचारमा। आज भल लातान्न लाग्या पुर्ख्यौ लेकी अर्ती आडम्बरी भावनाले मन सुत्याभ्याप स्वार्थी। पिलको टाका प्यारा गर्खा रित होइजाऊ भात होइजाऊ देउहै ठुला क्या के हुन्छौ। पर्वमै जात होइजाऊ देउहै ठुला क्या के हुन्छौ। पर्वमै जात होइजाऊ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडलदुरा बठे दाइन भई डागेश्वर शीर्षक राखबर लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको दारू गाड्या। दाइन भए डागेश्वर म बाउले जोडन्छु, ओडन्छु छत्तरी छाया तिर्सना तोडन्छु। खुबै निको रचना लेखेर त्यो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिए आफ्नाले। आखिरीमै घरब थियो पिलको टाका प्यारा गर्खा रित होइजाऊ भात होइजाऊ देउहै ठुला क्या के हुन्छौ। पर्वमै जात होइजाऊ। अचाल मान्छेको विचार फरक भयो, मान्छेले सोचाइ अलग राख्दै लाग्या। अरे बिमती लगै काहीँ आउँछ तर सबै ठुलो हाम्रो संस्कृति हाम्रो परम्पराले हम जानिने हो पछाडिने हो तै चिजलाई कसै लगै नबिसर बर अगाडि बढ्यो भने पछाडि सबैलाई फाइदा हुने कुराडी हो। बहुत बहुत धन्यवाद खुबै निको रचनाकीलाई। तपाईलाई लगै स्वागत छ आजको कार्यक्रममा। यही वर्षको दोस्रो कार्यक्रम आज लगे 8:40 देउडा साहित्यकार मित्रका यसरी है साहित्यिक रचना सुनाउला। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीले तल्ली सोराडको नाता खलिगाडा सेरा महारुद्र महिमा शीर्षक राखबर एक रचना लेखेर थियो। यो विशु है पहिले लेख्याल थियो। पञ्चेश्वर गाउँपालिका 5 जेबल कट्या बिसौना सोराड बैतडीको जरमथलो महाराष्ट्र पुना भारत मिसन अच्याल उहाँ बठे लेखेर छ। रक्षा गरे इष्ट कुल्या दाइन भयै धुरा जन छाडे जुणीको हात मनको गरे पुरा। स्वर्ग भूमि सोराडका ग्वाल्ले कका काख विराजमान महादेव देवता महिमा छ लाख। मेलौली नगरपालिका झुर्कालीका सेरा श्री शम्भु बसेका छन् सोराडमा मेरा। पूर्वमा मेलौली माता भगवतीको खलो पश्चिम देवताल छन् गडवा लिङ्ग चलो। शिरमा ग्वाल्लेका धुरा सीमाको पातल दक्षिण शिवनाथ देवा बसेका आँचल। बीचमा झुर्काली सेरा गाडका दोभान महादेवको मानु छ न्यारोय धरतीका ओभान। पञ्चदेवका बीच छाती महारुद्र गात गोठ पाण उजा दिया ज्वारला माटी हात। यिनै देवा महारुद्र श्री शम्भुकी बात पुर्ख्यौली कुरडी ल्याउकी चिली मका साथ। उदय देव बिलाया पछा सोराडमा तब सिगा रिज्यू राजगा रन्थ्या रोडरन तोली जब। तन्रा जानकी दुई थिन रानी माइतको घमण्ड दाइजाको बाहना खोजी गरन्थेन उदण्ड। जेठी रानी अस्कोटका पाल राजाकी चेली छनपुज्जु माइती थ्या उनरा गुमा नकिरेली। कान्छी रानी थिन उनरी सलेनी राजाकी सौतान धिराट भएछ एक दिन दाइजाकी। तसै न्युमा जेठी रानीको अहङ्कार तोड्डाई कान्छीले लगाइछ नीति माइते दान जोड्डाई। सलेनी राजा थाई दाइजो मागेर ल्याउँ भणी सेरा गाउँ दाइजामा माग्यो अधिकार पाउँ भणी। उइला गोठी उनी नाउँथ्यो झुर्कालीका सेरा महादेव छन् विराजमान तैठौ रका फेरा। रानीले दाइजामा मागी तो भूमि मागी छ राजालाई तैठौ र बस्ने उमङ्ग जागी छ। शिरमा ग्वाल्लेक बन शिकारपन गद्दाई निकी ठौर पाइछ तनले राजनीतिलाई गद्दाई। रोडी रन्तो लिलै राज्यमा दुई भया दरबार गोठ्यौनी सेरामा जब खोलिहाल्यो दरबार। एक रात सिंगारी ज्यू चन्द तैठौ रका राजा निनमा सपना धेक्यो अर्ती पायौँ ताजा।
पञ्चदेव मूर्ति रूप पञ्चशिला सरी महादेवले निनमा तनलाई दिइछ दर्शन गरी। चार ढोका स्वरूप चार खाम दिया बनाई राजा की पञ्चमी होली प्रजा राजी मनाई। महादेवले प्रकट भया वरदान दियो जब फलित भई महादेव की लीला सोराड खण्ड तब। निर्माण गर्यो मन्दिर पन पञ्च हाल्यो बसाई श्रीसम भूकी पूजा लागि झुर्का लिमा तस्याई। छली बलि नचल्ने देउका द्वारा जोडी हात होइर्या हुन् चैतका नौरता तैमा देउका गात। ओझा थरका ब्राह्मण थिया उइल त पुजारी ऐल त भट्ट छन् महादेव गातका पुजारी। चन्द भट्ट सार्की साउद औजी जात पाँच करभर कारिन्दा छन् अधिकारी आज। सिगा रिज्यू चन्का पाला ओझा ज्यूका साथ महादेवको कर्थियो उनै पूजा लाउँथ्या गात। खर्चन राजाका पाला ओझा ज्यूलाई दोषी मानेर राजाले तन्रो कर दियो खोसी। सैलोडाका भट्ट थरका पूजा रिभ्या पछा महादेव की महिमा निकी सबै किभ्यो साझा। दुबा चौडा अमरावती सीमाका पयान महादेव की अपार लीला धोगद्दु बयान। उइलको गोठ्यौनी भन्ना ऐल नाउर्यो सेरा बास होइजाऊ 33 कोटी सोराड खण्ड मेरा बास होइजाऊ 33 कोटी सोराड खण्ड मेरा। तल्ली सोराडको नाता खलीगाडा सेरा शीर्षक राखेर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीको रचना थियो। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो महाराष्ट्र पुना भारतबाटे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाएबाट सहयोग गरिदिया हुनाले। अब नयाँ वर्ष सँगसँगै ब्या लगनको महिना कतिब वरकन्याको लगन गाँठो बादिन नारया होलो। सबैको वैवाहिक जीवन उज्जवल होइजाऊ निको होइजाऊ। ब्या लगन की साडी चाहिएले न्यू भुवनेश्वरी में गया मदन चौक महेन्द्रनगर। सिफोन साडी बनारसी साडी लेहेंगा कुर्ता प्लाजो वान पीस गाउन जति जति बनिका एक फेर अवश्य हेर्या बुझ्या मन पडे किन नपडे रन्दियो। यो व्यापारिक बडाउलो सुनाइसके पछाडि आज देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुनाऊ। उतिमै माल पहाड बटाइनी बहार शीर्षक राखेर डोटी रत्न कोशराज बोहराजीले भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठे लेखराइछ रचना। अझै मेरो गाउँपालिका चौडी डडेलधुराको जरमथलो। पहाड है माल आउँथ्या हेउनामा मौवाल धानकोटी चामल बेची लाइआउँथ्या छकाल। हिउन भरि मुजुरी अरी पहिलो हप्ता घर उखा नै थियो 8 जरा 12 पुग्या मर। तबैलाई 2-3 चैत फागुनका टुप्पा मलरिया जान लेवा लागि जाना उबा। हिउन भरि काम अरी पल्ली हप्ता चैत 12 तकी शुभ मुहुर्त तकी हुने साइत। बटाइने लमघोड हुने गाई बाच्छा टकोली पेट पाली बर्खा मासै बनाए हड थेकली। नुन गुडो बोजो हाल्ल्या उमलले गोगन फुर्सद मिलाई पछा लैन्या बेसु खाइ पछ न। मलौट्या पुगन्थ्या चैता 12-14 अदर सर्दीको आयालै जरा उमान्स हदर। मुल्यान भिट्टाकी आउँथ्या घर पुग्याका साँझ मलौट्या गुडमिश्री दिन्थ्या बिसुन ठाउँमै कहाँ छ। गोगन काफल पाक्ने औलामै तुराडी भर्खरै पाकन्थ्या ओल्या खान्थ्या अरे कुराडी। काहीँ बाजा फुल्याका हुने बाजो रत्ती पट्टा काहीँ प्याउली फुलिरहन्थी गडा पेली पट्टा। बानी भाका फेरि बोल्या चढा चुडी सजसज केटाकेटी जान्थ्या बुढाबुढी। हट्यारो हिट्याका हुने नुन गुडा बोकन्या टनक पुरो बजार थियो स्वानीरे लोगन्या। उकाला बासुली बजाई बानी निकी ढप
उकालो गया थाहै नपाइने अरी मिठा गफा नौला लेको ठन्न पानी बग्द्या कल कल अच्याल धेक्या रुनु आउँछै भल भल कुलो काटी सिँचाइ अर्यो खोलो भयो सुक्का टुरिस्टको बास बसेरा रुखका टिया दिक्क बास निका पुन्तुरा र कल्ना बिराल थला लालढुवा सिद्धका पानी सलुन पड्या पाला बस्सी थिन जङ्गल लथ्यो गाईगो रुखी चराई बागै डराई भालुई डराई मन रन्थ्यो डराई हिउनको बाँचेको अनाज बरिखा खाना कि तबै खुसी हुने मौवाल मदेश जान कि कोही मान्छे पहाडै आया डाकिया सामान मदेशा भिट्टाकी जाना ठाउँ ठाउँ है तमान तसोइ हुने माल है गया पहाडा हेद्दान आफ्ना घराका हाल कुशली सोद्दान चिट्ठी जाने 15 दिनमै नै त थियो आबा समाचारो ठिक्क उल्टा चलिरहने हावा यातायात केही थिएन पैदलै थियो हिटाई बोजा बोक्ने कन्या मात्रै 3 दिनमै छटाई एकलो जानकी डरै चोर दिन्या लुटी बस्ती थिन जना बर्गी झिक्क चानी फुटी कतैया बिमार हुने शीतलारे हैजा जिम राजा प्रिय बिमार लाग्यो नै कि हैजा जिम राजा प्रिय बिमार लाग्यो नै कि हैजा डोटीरत्न कोशराज बोहराजीले उतिमै माल पहाड बटाइने बहार शीर्षक राखबर भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठै लेखराइथ्यो। अझै मेरो गाउँपालिका चौडी डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको पुराना दिनकी याद निकालिदिया हुनाले बहुत बहुत धन्यवाद छ। बहुतै समय पहिले पठाएको रचना छ चिनाराम नेपालीजीले पहाड गयौं सोराइले मर्यौं शीर्षक राखबर मेलौली नगरपालिका 1 देही गुइला बैतडी जरमथलो भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर बठै लेखराइ छ। पहाड फुल्या आर्गु गारु सिमल फुल्या माल पहाड कि सारी सोराई मेरा माया जाल रोडीका पात्थर राता तिता बैकी ताल तोइथै भनौ चिलिम चढी उदास मनका हाल आइगयो बसन्त ऋतु पालुवा पलायो चिरबिर चिरबिर चढीले गायो हृदय जलायो पहाडका भिडा कन्ला प्याउली फुल्या पेला उदासिन्छ मन मेरो न्याउली बोल्ने बेला लालबु राउजा फुल्ली रैथ्या बनभरि ढकमक सेता फुल्या मेलकोइ राल सारा वन चकमक हरियो घाँस टुसाइ गयो घोर ड्यारे दाबा सम्झे हुन्निन चेली बहिनी माइती इजा बाबा बाइ गयो पतझर ऋतु बसन्तले छायो वनका न्याउला न्याहु न्याहु बनचाडी रमायो गोला नकी बन्सी बाजी पातल तोली बन ठन्न हो कुवाका पानी धीर्जा होइजा मन साल्लीको सिजुरो उड्यो पहेलो वन भयो निनिन निनिन न्याउरी बास्यो शिशिर ऋतु गयो गुइया पुइया फुल्ली रैथ्या कुइया घोल पुद्दा थ्या सौडाइने बेलाइने बन न्याउला झुद्दा थ्या लम्बा गडा तिखा चाल गाउँबाली लुडुक्क पहाड धेक्या जर्को गुइला रुनाउँछ धुडुक्क मल्तिर बाँझकी भाडी तल भ्याउलै राइछ रन्नोमै मालकका कुना सुर्ता परान्ताइ छ पहाडै आउनै न थियौं जानैन भन्छे बुढी माफ गरे जन्मभूमि मेरी पितर कुर्ली बचपन पैतडी बित्यो बुढेस काल माल भाइ छन् भारतका देश मेरा ईशा हाल द्वारसैनी बाँझका रुख दैमाणौका द्यार तिस लाग्या पानीका धारा सोराइ लाग्या क्यार स्वर्ना यहाँको ठन्न पानी गोगन पात खाउला जनसुकै पातलका पानी फिर्पा हडै आउला जनसुकै पातलका पानी फिर्पा हडै आउला
चिनाराम नेपालीजीले पहाड गयौँ सोराइले मर्यौँ शीर्षक राखपर भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुरबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिए आफ्नाले। पैँचो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार धनीराम गिरिजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुराबाट लेखिरहेछ रचना। वल्ला घर पल्ला घर ऐँचो हुन्थ्यो पैँचो आज भल किनबेचको चलिरहन्छ घुइँचो पैँचो भन्न बिसरिग्या आज भो लक्का पुस्ता आज भोल दिन्यान माग्द्या मान्छे रया उस्ता धुलो चामल नुन तेल पैँचो माग्द्या थिया जैदिन आफूसँग भयो उसै दिन दिया मानो नाली सुप्पा नाप लाइदिन्थ्या अन्नको कसैका घर पाइ नथ्यो नाचपानी टन्नको बजार पन टाढा हुन्थ्या किन्नाकि पैसा नै खाना लाउन कमै हुन्थ्यो तत्तिकी ऐसा नै केही छाक काटन्थ्या तसाई पैचोइ मागी मागी बाणी चुणी मौ परिवार खान्थ्या कठै भागी बेसौती खोज्जाकी जान्थ्या कोथला समाई समाई गाउँ गाउँ कैठौर जान्छ 2-4 पैसा कमाई आज भल पैसाको चाला छुट्टा छुट्टाइ गया चाहिने चिज सुटुक्क किन्न रुपियाँ छनै भया कामकाज चलन्थ्या उइल पैसा सापटले नै किन्नै बजार नजिक खानु आपतले बेसौती खोज्याको अन्न के हुन्थ्यो खाना कि मान्छे मन नै अरन्थ्या देश विदेश जान कि पितल पन सुनै जसो रङ्ग टल्क नाले पैसाको चलनै गयो रुपियाँ पल्कनाले घि ल्याउँथ्या नुन पन ल्याउँथ्या धान्य ल्याउँथ्या गुडा पैचो मागी तिद्य मान्छ आउँथ्या सुडा सुडा अचेल त पैसाइको काम छ पैचो भन्न भुली कहाँ गया पुराना चलन भण्ना भाइलो खुल्ली पैचो माग्दै लाजला गन्छे आज भल गाउँतिर बरु पैसा तिरी ल्याउना हाम्रा ठाउँतिर बरु पैसा तिरी ल्याउना हाम्रा ठाउँतिर पैचो शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार धनीराम गिरिजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुराबाट लेखी पठाएको रचना थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरिजीलाई खुबै निको रचना पुराना जमानाको पैचोका विषयमा लेखपर पठाइदिया हुनाले बहुत धन्यवाद छ। तमलगा आफ्ना रचना हुक्का चिलिमका ठेगानामी पठाइदिया कार्यक्रम हुक्का चिलिम रेडियो महाकाली भीमदत्त नगर 18 कटान कञ्चनपुरका ठेगानामी हुलाकबटे पठाउनु छ भने फेसबुक पेजबटे पठाउनैलाई हुक्का चिलिमको फेसबुक पेज छ तामी पठाए लगै हुन्छ कसैका हातो हात पठाइदिए लगै हुन्छ जिमेलबटे पठाए लगै हुन्छ जसै माध्यमबटे लगै तमरो रचना मेरा हातसम्म पुगेले तमरो रचना यदि उत्कृष्ट छ भने 12 लाख लगै बढ्ती श्रोतासम्म पुर्याउने जिम्मेवारी मेरी। माल पहाडको मामलो कभै काम पडिजान्छ कभै महेन्द्रनगर जाने काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ गया झिकघडी पसिना सुकाया गरमको महिना छ देखा पै घरकी मौकीलाई खासरबर महिलाकीलाई साडी धोती सुट अचाल त कुर्ती लेगी प्लाजोलाई खोज्जाहान तनलाई चल रहेछन् तमले रोजेका जसा मिलन्ना मोल भावलाई अन्त पसल है 2-4 रुपियाँ सस्तो दोकानदारलाई हँसाई सामान देखाउने सहीलाई सही गलतलाई गलत लगै भनिदिने नगद रुपियाँ हाल्नु जहाँ पायो वहीँ क्या हो जानु जहाँ निको मिलन छ जहाँ 2 रुपियाँ सस्तो मिलन छ तै चिज किलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राति दोकान होली गया हेर्या मन पढेले किन्यो नपढेले रन्दियो। यो एक अर्को व्यापारिक बढाउलो थियो। दिलानन्द जोशीजी भूतपूर्व शिक्षक दार्चुला लेकम मैखोली धुलेडी सन्नौला जरमथालो च्याल भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुर बसाहान रे 2076 सालको शुभकामना भणबल लेखिरहेछ। 76 को पहिलो चाड विशु पर्व आइग्यो भेटौ लाको चैत महिना हुरुक्क बाइ गयो काइलाई निको काइलाई गट्टो 75 बाइ गयो नयाँ वर्ष शुभकामना 76 आइ गयो भरमाण भरौसा गर मन राख खुलास घर पर देश सबनिका होइर्या जन भया उदास
राजा शनि सूर्य मन्त्री सम्बत परिधाबी राजनीतिमा उथल पुथल आलोचना हाबी काइँलाई हरि काइँलाई भरी यही सम्बतको फल अग्नि भय झैझ गडा हावा हुरी जल रक्षा होइरौ सबै ठौर मदेश मालको खुसी याले सबैमा होइरौ 76 सालको सबैलाई सफलता मिलौ आफ्ना क्षेत्रमा विकास होइजाऊ शान्ति होइजाऊ नेपाल देशमा डाक्टरहरू सफल भया आफ्ना अस्पतालमा ड्राइभर लगाई गाडी चलाया निकरी सडकमा इन्जिनियर सफल होइजा आफ्ना फिल्डमा खेलाडी सफल होइजा बाइस थाप्या सिल्डमा रक्षकहरू रक्षा गर्या देशको गर्या सेवा निष्पक्ष निशाप गर्या पाइ न्याहो मेवा शक्ति मिलौ साहित्यको कवि कलाकार मृदभाषी ओमजीको कण्ठ गलिसार नेता नलय ठाडो राख्या नेपालको शिर चमत्कार विकासको जनमाण्या पीर बाली नाली सपडी जाऊ किसान वर्गको सबैलाई फल मिली जाऊ आफ्ना कर्मको सबैलाई फल मिली जाऊ आफ्ना कर्मको दिलानन्द जोशीजी भूतपूर्व शिक्षक भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुरबाटै 76 सालको शुभकामना भनेर लेखिरहेको थियो यो रचना। बहुत बहुत धन्यवाद भूतपूर्व शिक्षक दिलानन्द जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबाट सहयोग गरिदिए आफ्नाले। बसन्त ऋतु शीर्षक राखबर चाँदनी भट्टजीले गोब्रैया कञ्चनपुरबाटै लेखिरहेछ कक्षा 10 का विद्यार्थी। घामका महिना आई गया हावालय शिरशिर बसन्त ऋतुमा गद्दान चढालय चिरचिर पालुवालय पलुन लार्यान वन हरियाली प्रकृति प्रेमीकी लेखा न्यारोय खुसियाली गाउँका टमाई सबै व्यस्त कोही नै थिन खाली कति सुन्दर वातावरण सुदूर की थली उन दिन आइग्या अब भात खाएर सिन्या घाममा लगाऊ नाकी पतला कपडा किन्या काफल पाक्यो भन्ना र्यान चढा जसै कि जसै भ्यालै गाई त उसाई छाडा लाली गुराउँस फुल्या हुन्ना पहाड डाँडामाई आमका फुल फुली र्यान गाउँछन् गाडामै चैत महिना सकि गयो वैशाख आइरहेछ चटक्क घामसितै हावालाई लागिरहेछ सबै मान्छे आया होला दिदी बहिनी भेटी सबैले खायाका होला चिनी पानी फेटे वर्षभरि हरिया हुने पिपलका पात दिन आब लामा हुने छोटा हुने रात ब्याब रेन्ती हुने हन वैशाखका मान्छे इन गाउँ काटी बरे खान हो रोटा घाँस नदी माई पानी नै थी नै पानीका छाल पानी नभई सुकेका छन् पोखरी रे ताल बचाइ राख्दो पड्या हमले भाषा रे संस्कृति ईश्वरी छ मौसम अच्याल ईश्वरी छ प्रकृति ईश्वरी छ मौसम अच्याल ईश्वरी छ प्रकृति। चाँदनी भट्टजीले बसन्त ऋतु शीर्षक राखबर लेखी पठाएको रचना थियो कक्षा 10 का विद्यार्थी गोब्रैया कञ्चनपुरबाटै। बहुत बहुत धन्यवाद चाँदनी भट्टजीलाई खुबै निको प्रयास हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए आफ्नाले हाजी लगाई साहित्य लेखन में और निको प्रगति हुनै जाऊ शुभकामना लगाइछ। आजको कार्यक्रमकी लागि भनेर आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई लगाई बहुत बहुत धन्यवाद छ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई माला पहाड देश परदेशसम्म पुर्याउनामी सहयोग गरिदिए आफ्नाले रेडियो सुदूर संचार बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला रेडियो युनिटी डडेलधुरा कि मौजौलाई लगाई भौती भौती धन्यवाद छ। रेडियो महाकालीका बन्द स्टुडियो कोठा भित्री बठै म ओम प्रकाश ओझा लगाई भोला 8-5 सम्मैकी लागि बिदा बारी माग्दौ। नमस्कार।